आजको भिडियोमा मैले नेपाल वन तथा भूसंरक्षण मन्त्रालयका पदाधिकारीहरू तथा लुम्बिनी प्रदेशका वन तथा भूसंरक्षण मन्त्रालयका पदाधिकारीहरूको बारेमा केही विवरण दिन गइरहेको छु। यो भिडियो एकदमै महत्त्वपूर्ण भएकाले ध्यान दिएर सुन्नुहोला र नोटमा टिप्पणी गर्नुहोला। र हजुरको जानकारीको लागि मैले एउटा कुरा भन्न चाहन्छु, 100 सब्सक्राइबर्स पुगेपछि मैले महत्त्वपूर्ण वन रक्षकका लागि महत्त्वपूर्ण 100 प्रश्नहरू र तिनको उत्तरहरूको बारेमा एउटा भिडियो बनाएर जानकारी दिनेछु। र ढिला नगरी सुरु गरौँ आजका प्रश्नहरू र तिनका उत्तरहरू। हाल नेपालको वन मन्त्री को हुनुहुन्छ? यसको सही उत्तर हो श्री राम सहाय प्रसाद यादव। फेरि सुन्नुहोला, श्री राम सहाय प्रसाद यादव। र सचिव हुनुहुन्छ डाक्टर पेम नारायण कण्डेल, डाक्टर पेम नारायण कण्डेल। त्यस्तै गरी सहसचिव हुनुहुन्छ श्री मेघनाथ काफले। अर्थमन्त्री हुनुहुन्छ, नेपालको हालको अर्थमन्त्री हुनुहुन्छ जनार्दन शर्मा। त्यस्तै गरी नेपाल वन तथा भूसंरक्षण मन्त्रालयका उपसचिव हुनुहुन्छ, उपसचिव अथवा सूचना अधिकारी हुनुहुन्छ श्री मोहन चन्द्र विश्वकर्मा। त्यस्तै गरी नेपालका प्रधानमन्त्री हुनुहुन्छ अहिले शेरबहादुर देउबा। त्यस्तै गरी लुम्बिनी प्रदेश वन तथा भूसंरक्षण मन्त्रालयका पदाधिकारीहरूको बारेमा म संक्षिप्त जानकारी दिन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। लुम्बिनी प्रदेशका हालका अर्थ मुख्यमन्त्री हुनुहुन्छ कुलप्रसाद केसी। त्यस्तै गरी लुम्बिनी प्रदेशका वन मन्त्री हुनुहुन्छ सुरेन्द्र बहादुर हमाल। त्यस्तै गरी सचिव हुनुहुन्छ पशुपतिनाथ कोइराला। त्यसै गरी प्रशासन महाशाखा प्रमुख एवं प्रवक्ता सुरेश चन्द्र आचार्य हुनुहुन्छ। त्यस्तै गरी वन व्यवस्थापन योजना तथा अनुगमन महाशाखाका प्रमुख हुनुहुन्छ नारायणदेव भट्टराई। र यति नै आजको भिडियोलाई, यति नै मैले नेपाल वन तथा भूसंरक्षण मन्त्रालय तथा लुम्बिनी प्रदेशका वन तथा भूसंरक्षण मन्त्रालयको बारेमा संक्षिप्त जानकारी दिइसकेको छु। र हजुरहरूलाई अन्त्यमा जानकारी गराउन चाहन्छु, र 100 सब्सक्राइबर्स कटेपछि मैले 100 महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरूको बारेमा जानकारी दिनेछु। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने भिडियो सेयर गरिदिनु होला र अन्य साथीहरूलाई पनि जानकारी गराइदिनु होला। धन्यवाद।